राशन पानी लेर ल भाउजू के भन्न खानी भन्नु है एक बिहान गोविंद गौतम दाई गोठालोलाई राशन बोकेर भेडीगोठ तर्फ लाग्नु भयो। अब हामी अब बिस्तारै यो जंगलको बाटो भिरको बाटो राशन बोकेर भेडीगोठ तर्फ लागौँ। के छ दाई, के पुगो पार्नु भयो? मैले दाल, आलु, बन्दा, चिउरा, चाउचाउ, टमाटर पोको पारेर हिँड्यौँ हामी। अब घरबाट एक घन्टाको बाटो तय गरेपछि भेडीगोठ पुगिन्छ। हामी गोविन्द दाईको पछि पछि भेडीगोठतर्फ लाग्यौँ। हामी अब यो बाटो बिस्तारै जाने, रेस गर्दै गर्दै जाने। उकालो बाटो छ, कतिपय ठाउँमा तेर्सो छ, भिड छ। त्यहाँबाट अब हामी बिस्तारै जाँदा हामीलाई एक घन्टा लाग्छ। तपाईँहरूसँग बिस्तारै जाँदाखेरि रेस्ट गर्दै जाँदा अब दुई घन्टा नै लाग्न सक्छ। गोविन्द दाईहरूलाई एक घन्टा लाग्ने बाटो हामी पनि सँगै मिसिएपछि लम्बिएर दुई घन्टाको भयो। हामी थकाई मार्दै भिरको अप्ठ्यारो बाटोमा अगाडि बढ्यौँ। थकाइ मार्दै मार्दै हामी आयौँ। सरहरूलाई मैले पर्खिँदै पर्खिँदै ल्याएँ। त्यहाँबाट दुई घन्टा, एक घन्टा लाग्ने बाटो हामी दुई घन्टामा भेडीगोठ पुग्यौँ। हामी त नहिँडेको बाटो अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ त है। हजुर, अनि कतिपय ठाउँमा त अब वस्तु हिँडेको भएर होला, बाटो पनि यता हो कि यता हो, त्यो नहिँडेको मान्छेलाई चिन्न अलिक गाह्रो हुन्छ। एक्लै आएको भए डराइँदै हराइँदो रहेछ। हजुर, यो जस्तै खोलाहरू छन् नि, हजुर बढ्छ होला नि बर्खामा त? यिनीहरू बर्खा बढ्छ है, बर्खा बढ्छ। ठाडो खोला हो, ए अलिअलि माथि पानी पऱ्यो भने बढिहाल्छ। तपाईँहरू बर्खा हिउँद सधैँ हिँड्नुहुन्छ यो बाटो? हामी बर्खा त्यति हिँड्दैनौँ। हिउँदमा चाहिँ अब अनिवार्य हिँड्नुपर्छ। बर्खा त हामी माछा पुछ्रेको खेतमा गइन्छ, त्यसैले गर्दा हामी त्यो बाटो खासै त्यति हिँड्दैन। हामी दुई घन्टाको बाटो तय गरेर गोठमा पुग्दा भेडाहरू पारिलो घाम तापेर बसेका थिए। भेडी गोठालो लोकनाथ पौडेल दाई भने बिहानको खानाको तयारी गर्दै हुनुहुन्थ्यो। ल भर्खरै अब हजुरहरू आउनु आइपुग्नु भएको छ। सरहरू, मैले पकाउँदैछु दाल, तरकारी, भात, कुकुरको खोले। भेडाहरू घाममा मजाले तापिएर बसिन्छन्। कोही कोही त हिँड्छन् बिहान चिसो भएर पनि, ती फर्काउनुपर्छ, बेलुका नै फर्काउनुपर्छ। सुत्दैनन्, कोही बेला उठ्छन्। ठाउँ चाहिँ पारिलो रहेछ है? ठाउँसम्म पारिलो छ, गोठ पनि ट्याक्क भेडा सबै देखिने ठाउँ बनाउनु भएको रहेछ। राम्रो रहेछ, राम्रो छ। कास्की जिल्लाको माछापुछ्रे गाउँपालिका वडा नम्बर 9 सिधिङका गोविन्द गौतमले घुम्ती भेडीगोठ सञ्चालन गर्नुभएको छ। भेडा हामीसँग लगभग 300 छन्। हजुर, अनि हाम्रो त लगभग लगभग वर्ष भन्दा नि अब दुई पुस्तै हुन लाग्यो है। हजुर, अब बुवाहरूले पाल्नुभयो, बुवाहरूले पालेर 40-45 वर्ष बुवाहरूले पाल्नुभयो। त्यसपछि म विदेश गएँ, विदेश गएर आएर मैले बुवाहरूले सक्नु भएन, अनि मैले ह्यान्डलिङ गर्न लागेको 20 वर्ष भयो, 65 सालदेखि त हो। अनि त्यहाँबाट अहिलेसम्म अब नियन्त्रण छ, चलिरहेको छ। हामी गोठमा पुगेपछि लोकनाथ दाई पानी लिन जानुभयो। ल हजुरहरू बस्दै गर्नु, पानी लिन लाग्छु। पानी अलि आधा घन्टा 45 मिनट लाग्छ। अब गोठमा भनेको खाना, पानी, दाउरा, भेडा फर्काउने यताउति सब गर्नुपर्छ आफैले। आफूले नरेकले गर्ने, सबै खाना लाइन गर्नु पऱ्यो। अनि यदि पानी दिनभरि पुग्छ फेरि ल्याउनुपर्छ, दुईचोटि जम्मै दुईचोटि पुग्नुपर्छ पानी 35 लिटर जर्किनभरि। कतापट्टि छ मुहान? मुहान यतापट्टि साइडमा जानुपर्छ, देब्रे साइडमा। ए
कतिपय ठाउँमा त मुहान नजिकै पनि हुन्छ है, कतिपय ठाउँमा त एक डेढ घन्टा लाग्छ, कति ठाउँमा चाहिँ आधा घन्टा बिस मिनट पनि लाग्छ उही ठाउँमा। लोकनाथ दाईले हामीलाई तातो एक एक कप चिया दिनुभयो। चिया पिएर सकिएपछि गोविन्द दाईले घरबाट ल्याएको रेबिजको सुई, भेडीगोठमा सुरक्षाकर्मीको रूपमा पालिएका भोटे कुकुरका माउ र बच्चाहरूलाई लगाउन थाल्नुभयो। यिनलाई रेबिजको सुई वर्षै पछि लाउनुपर्छ। अनि एउटा फेरि त्यो एउटा टोकुवा छ, त्यो टोकुवाले गर्दाखेरि अब सबैले लाउनु पर्यो, नत्र त अरू त सन्तकी छन्, त्यो एउटा टोकुवा छ त्यसले गर्दाखेरि रेबिजको सुई लगाउनु पर्ने। यस्ता रेबिज, लुतो, खोरेत, यस्ता पिपिआरका भ्याक्सिन सकभर अब कोही डक्टरलाई नबोलाइकन म आफैले लगाउँछु। त अनुभवले सिकायो त? अनुभवले सिकायो हजुर। कति भयो रेबिज आफै लगाउनु थाल्नु भयो, कति वर्ष भयो? मैले त जुन देखुन मैले ह्यान्डलिङ गरेर हिँडेँ त्यो दिन देखुन त मैले पहिला पहिला बुवाहरूको पालामा डक्टरहरू आउनुहुन्थ्यो, अब पशु शाखाका सरहरू आउनुहुन्थ्यो, उहाँहरूले लगाएको देखि देखि मैले अनि त्यत्तिकै लगाएँ। कतिपय गाउँपालिका ओडाले पनि कुनै ठुलो के अरे रेबिज के अरे यस्तो यो खोरेतको पिपिआरको यो छेमास अन्य कुनै सुई लाउनु पऱ्यो भने त तपाईँ नै लाउनुहुन्छ के अरे औषधि पठाइदिन्छौँ तपाईँ नै लाउनु भन्नुहुन्छ र मैले उहाँहरूलाई दुःख पनि दिन्न, मैले म आफैले लाउने भएर उहाँहरूले विश्वास अब यो यसले लाउँछ भन्ने जानकारी छ उहाँहरूलाई, त्यो भएपछि उहाँले औषधि पठाइदिनुहुन्छ म आफै लाउँछु। गोविन्दले गर्छ भन्ने छ कुकुरलाई मात्र नभएर भेडाहरूलाई भेडालाई सबैलाई लाउँछु मैले, भैँसी, घोडा, खच्चड, यस्ता सुई यो भ्याक्सिन लाउने कुराहरू सबै गर्छु मैले। गोविन्द दाई माउ कुकुर र भर्खरै हुर्काउला कुकुरका रहर लाग्दा छाउराहरूलाई रेबिजको सुई लगाउन थाल्नुभयो भने लोकनाथ दाई भेडाको दुध दुहुन थाल्नुभयो। यस्ता घुम्ती गोठमा बस्ने गोठालो र कुकुरले भेडाको दुध खान्छन्। हजुर, भेडा दुध पोसिलै हुन्छ, अरू चिजको भन्दा नि बाक्लो हुन्छ, भैँसी गाईको भन्दा नि बाक्लै हुन्छ, पोसिलो मिठो नि मिठो हुन्छ। अब कोइसाले नखानेलाई त फेरि मिठो लाग्दैन, खाइराखेकालाई चाहिँ अब भैँसी गाईको दुध चाहिँ मिठो लाग्दैन, यो भैँसीको भेडाको दुध एकदम मिठो हुन्छ। फेरि आयो अनि दुध र दही मच्छौँ कोही बेला घिउले चाहिँ अब यो जस्तै घिनाको पोलेकोहरूमा त्यसो सन्चो पनि हुन्छ घिउले, त्यो त्यो औषधि नै हुन्छ घिउको। अनि अब दुध आफूले मात्र नभएर अब छाउरा कुकुरलाई पनि दिने गर्छौँ, मही दुध आफै पनि खाइन्छ। लोकनाथ दाई तपाईँ त त्यसो भए भेडाको दुध खाएको गोठालो हो? हजुर, गोठालो है। हजुर, भेडाको दुध खाएको मान्छे त अब त्यत्तिकै त हिमालको जरासम्म त कसरी पुगिन्थ्यो र नत्र है? हजुर, कति दुध छ त यतिखेर अलि सुके छ कि कस्ता भेडा दुहुने हो? यति बेला चाहिँ जस्तै पाठा मरेको पाठा बेचेको त्यस्तो माउ अथवा दुइन्छ, ए त्यस्तो माउ दुनि अनि त्यसको दुध खाने चियामा हालिन्छ खाइन्छ, भातसँग पनि त्यही भातसँग खाइने। यतातिर यो अहिले त जाडो मौसममा अलिक कम हुन्छ होला, माथि बुकीतिर लेकतिर पुगेपछि त दुध पनि बढ्छ होला नि? दुध चाहिँ तपाईँको चैत वैशाखमा अलिक घमाउँछ, पल्लो पलाएको हुन्छ घाँसको, त्यति बेला अलिक बढ्छ, जस जस माउको दुध अलि आउँछ कचाउनबाट त्यति बेला धेरै हुन्छ, जस चार पाँच माना जति हुन्छ, यति बेला खासै छैन एक डेढ माना जति छ है। त्यति बेला पाठा पनि अलिक बिक्री हुन्छन् त्यो टाइममा, पूजा गर्ने मान्छे लान्छन्, अहिले त्यति साह्रो त्यति यति बेला छैन। माछा पुछ्रेको काखैमा पुगेको गोविन्द गौतम दाईको भेडीगोठ चिसो मौसम सुरु भएसँगै अहिले गाउँ नजिकै आइपुगेको छ। अब यहाँ गइन्छ फर्स्ट गेम हुँदै, अब रेस्ट गेम हुँदै, लो गेम हुँदै, बादल डाँडा हुँदै, हाइकेम हुँदै, अब बी पोइन्ट बेस गेम पुगेर फेरि उहीँबाट वापस फर्किँदै त्यही बाटो फर्किँदै आइन्छ। सबैभन्दा टपमा नि लोकनाथ दाई अप्पर बेस गेम 5500 हाइट, त्यो कस्तो हुन्छ त्यहाँको बाटो? त्यहाँ एकदम सही छ, त्यहाँ जाने मान्छे त फर्केर आउनु मनै लाग्दैन, अह हेरिरहेको छ हेरिरहेको जस्तो नजिकै हिमाल यस्तोमा आफू यस्तोमा एकदम एकदम रमाइलो हुन्छ। कहिले नजाने मान्छेले त कहाँ आइपुग्यो कस्तो ठाउँ आइपुग्यो भनेर एकदम त्यो मनैदेखि क्या हौसला बढेर त्यो छोडेर जानु मनै लाग्दैन, फर्किन मन लाग्दैन, लाग्दैन उरिनुपर्छ, एकदम देख्नुपर्छ। ठिक छ, एकदम यो देखिन्छ। 300 भेडा लिएर जङ्गलमा डुल्दा हिमालका काखैसम्म पुग्दा बारीका पाटाहरूमा आइपुग्दाका अनुभव के छन् भनेर लोकनाथ दाईसँग हामी फेरि कुराकानी गर्नेछौँ। अब भने हामी गोविन्द गौतम दाईसँग यसरी व्यावसायिक रूपमा
परम्परागत रूपमा चलिराखेको घुम्ती भेडीगोठ सञ्चालन गर्दाखेरिका फाइदा, यसका चुनौती, सरकारले गर्नुपर्ने काम कारबाही के छ भन्ने बारेमा गफगाफ गर्छौँ। गोविन्द दाई, पहिला बुवाहरूको पालामा घुम्ती गोठ चलाउनु र अहिले बुबा पछि तपाईँहरूले अहिलेको अवस्थामा घुम्ती गोठ चलाउनु कतिको चुनौती छ, त्यतिखेर कस्तो हुन्थ्यो, अहिले कस्तो छ? अहिले पहिला चाहिँ त्यो काम गर्ने मान्छेको, गोठ बस्ने मान्छेको त्यति आवश्यकता हुन्थेन। बुवाहरू हुनुहुन्थ्यो, मान्छे पाइन्थ्यो, त्यति गाह्रो थिएन। हजुर, अहिले चाहिँ उति बेला केमा गाह्रो थियो भने अब बस्ने यस्तो तिरपाल थिएन, भगारी मुनि बस्नु पर्थ्यो, पानी चुन्थ्यो, के अरे यस्तो के अरे रासन त्यति प्रशस्त पाइने थिएन, कहाँ कहाँबाट किनेर कोदो मकै किनेर ल्याउनु पर्थ्यो, अहिले चामल प्रशस्त छ। खानालाई र बस्नलाई अहिले अहिले एकदम आनन्द छ, नत्र पहिला भेडा चराउन जङ्गल जान, कता कतै गोठ सार्नु पऱ्यो भने, कतै के अरे भेडा चराउनु पऱ्यो भने चाहिँ मान्छे एकदम प्रशस्त पाइन्थ्यो, अहिले त्यो पाइँदैन। अहिले त्यो समस्या छ, अहिले त्यो समस्या छ। अरू लाउन खान बस्न चाहिँ अहिले आनन्द छ। पहिला बाको पालामा कति हुन्थ्यो भेडाहरू? त्यो बाको पालामा लगभग हाम्रो यस्तै दुईवटा गोठ थियो, दुईवटा गोठमा 900 हाराहारी थिए, अनि त्यहाँ पछि फेरि के अरे 500 लगभग 59 सालतिर विदेश जाने बेला 500 जति थिएँ मैले नि। त्यो विदेश जाने बेला म गोठबाट बिहान यति बेला गएर अब यहाँ गाडी थिएन, हेम्जासम्म हिँडेर जानु पर्थ्यो, हिँडेर गएर काठमाडौँ गएर भोलिपल्ट कतार पुगेको म गोठबाटै हिँडेँ। गोठबाटै बिहानै बुवा आउनु भएछ, तेरो त भिसा आयो अरे, ल त जा भनेर भन्नुभयो। अनि थुप्रै बच्चाहरू थिए, अनि त्यहाँबाट ती बच्चाहरूलाई छोडेर अनि त्यहाँबाट म गएँ। कहाँ थियो गोठ त्यतिखेर? गोठ हाम्रो यहाँ यो रन्जेउ भन्ने ठाउँमा थियो, गाउँ घरभन्दा आधा घन्टामा थिएँ। कति वर्ष बस्नुभयो दाइ विदेश? म 36 महिना बसेँ हो। म यहाँ पनि म बस्न त अब धेरै 8 वर्षबाट गोठमा बस्या हो, बुवाहरूको पछि लाएर 8-9 वर्ष 10 वर्षबाट त्यहाँबाट विदेश जाने मलाई यहाँ एकदमै दुःख भयो क्या, दुःख। अनि सबै लाउरे आउने अब आफू गोठालो मान्छे हो कि, मैलो धैलो छ, अब विदेशको र आएको भनेपछि सुकिलो मुकिलो छ, चलफलै छुट्टै महँगो बसाउँछ, छुट्टै भएपछि साला म नि एकचोटि जान्छु भनेर म जाने भनेर बुवाहरूलाई नभनिकन म पोखरा गएर पासपोर्ट काटेँ। पासपोर्ट नागरिकता पासपोर्ट गरेर 16 वर्षको थिएँ मैले, 18 वर्षको नागरिकता बनाएर पासपोर्ट बनाएर म 18 वर्ष नभई त विदेश जान नपाउने, 18 वर्षको नागरिकता बनाए के अरे नागरिकता बनाएर पासपोर्ट बनाएर म बाहिर विदेश गएँ। विदेशमा नि त्यस्तो गर्मी हो अनि अर्का अन्डरमा काम गर्न पर्ने, नत्र त्यति गाह्रो काम चाहिँ थिएन, युवा थिएँ म। अनि त्यसपछि फेरि आएँ, म आएँ आएर 61 सालमा आएर वैशाखमा बिहा गरेर फेरि गएँ, 11 दिनको दिनमा अनि गएर अनि फेरि भदौतिर फेरि अलि बिरामी नि भयो, अनि बुवाहरूले नि यहाँ आएँ आइज न आए यहाँ भेडा बेच्नु पऱ्यो भनेपछि, अनि है यहाँ जति दुःख त उहाँ नि हरिएकै थियो, अनि बात हावापानी वातावरण राम्रो थियो, साथीभाइसँग कहिलेकाहीँ बस्न नि पाइन्थ्यो, रमाइलो गर्न पाइन्थ्यो, भयो म जान्छु भनेर आफ्नै सम्पत्तिमा त्यत्रो छ, आफैले रिजन हालेर आफ्नै टिकटमा म यहाँ आएर अनि त्यहाँबाट बुवाहरूले म आएको भोलिपल्ट पर्सिपल्टबाट बुवाहरूले ल अब तैँले ततेर भनेर छोड्नु भयो। कति वर्ष भयो तपाईँले ततेरेको पनि? मैले ततेरेको 20 वर्ष ठ्याक्कै भयो है, 20 वर्ष साल भनेपछि अहिले त 80 हो कि, तब 18-19 वर्ष भयो हो। त्यहाँबाट त्यसपछि अनि बुवाहरूले सबैले छोड्नु भयो, छोडेपछि 20 वर्ष देखाउन त मैले ह्यान्डलिङ गर्दै अहिलेसम्म के अरे 62 सालबाट अहिलेसम्म गरिरहेको छु। अब बजारमा व्यावसायिक रूपमा पशुपालनमा लागेका मान्छेहरू त धेरै पछाडि लाग्यो है। हजुर, अब तपाईँहरूको बुवा बाजे यताको हाम्रो यो पहाडी क्षेत्रका मान्छेहरूले यो घुम्ती गोठ चलाएको त परम्परागत रूपमै हो, परम्परामै हो। 400-500 भेडा मान्छेले मजाले पाल्थे कि पहिला है, 1200-1500 पाल्थे। अनि के गाह्रो हुँदो रहेछ दाइ अहिले कस्तो छ तपाईँको बजारको व्यवस्था, यिनीहरूलाई दुःख बिमार पर्दाखेरि लगायतका कुराहरू हुन्छन् नि? ती दुःख बिमार पर्दा अहिले अब सामान्य ज्वरो आयो भने पनि अब भ्याक्सिन हान्न सकिन्छ,
अरू आ अरू अब यस्ता ठुला ठुला के अरे रोग आउने नआउँदै पहिल्यै नेपाल सरकारले गाउँपालिका विकी केन्द्र यिनीहरूले चाहिँ ल तपाईँको भ्याक्सिन हान्नुहोस् है भ्याक्सिन हान्नुहोस् भनेर वर्षै पछि हामीलाई लुतो खोरेत पिपिआरको भ्याक्सिन उहाँहरूले पठाइदिनुहुन्छ, म आफै हान्छु। नत्र यो दुख बिमारको चाहिँ समस्या छैन, एउटा छेमासे भन्ने लाउँछ अलि, त्यसमा यो छ महिना एक वर्षभन्दा अगाडिको बच्चाहरूलाई छमासे भन्ने लाग्छ, त्यो चाहिँ त्यसमा अलिकति एउटा दुइटा दुई चारवटा मर्न सक्छ। भ्याक्सिन त हानिन्छ हामीले, कतिपय सन्चो हुन्छ, कतिपयलाई अब अलि लास्टै भएकोलाई अलिअलि आउने बित्तिकै हान्यो भने त्यो सन्चो हुन्छ, अलि लास्टै भएर हान्यो भने फेरि त्यो अलि बच्ने सम्भावना कम हुन्छ। अरू चाहिँ केही पनि छैन। समस्या भनेको के हो भने अब हामीलाई यही गोठा काम गर्ने मान्छे त्यही नै हो, गाह्रो छ है, गाह्रो मान्छे पाउन गाह्रो छ, पाउन गाह्रो। तपाईँ आफू पनि हिँड्नुहुन्छ? म हिँड्छु, म अहिले डेढ वर्ष जति भयो त्यति हिँडेँ होइन, नत्र त म आफै हिँडेँ हो नि अहिलेसम्म त। यो खर्कहरू जङ्गलका चप्का चप्का बाटोघाटो पानीको मुहान कहाँ छ, दाउरा कहाँ पाइन्छ, भेडा राख्ने कहाँ हो, सबै थाहा छ, सब थाहा छ। यो जङ्गल यति नभएर आठ नम्बर ओडा र नौ नम्बर ओडाको कहाँ कहाँ के छ सबै थाहा छ। त्यति एक नम्बर ओडामा नि लगभग थाहा छ, त्यहाँ पनि जान्छ उहाँ। मान्छेले बाख्रा पाल्न, भेडा पाल्न, भैँसी पाल्नै तपाईँको करोडौँको संरचना बनाउँछन् हजुर है। तपाईँको 300 भेडा खुल्ला आकाशमुनि, न पानी, न घाम, न जाडो, न चिसो, न गर्मी, कतिको पुँजी होला त यहाँ तपाईँको यो खुल्ला आकाशमुनि यो जङ्गलको भरमा? कति त्यही 60-70 होला, 60-70 लाखको हजुर, खुल्ला आकाशमुनि नै हो। अनि पिर लाग्दैन दाइ, होइन पिर यत्रो भएको सम्पत्ति सबै यहीँ छ हजुर, विदेश पनि छोडेर आउनुभयो होइन, बुवाहरूले गरिराखेको खुल्ला आकाश मुनि छ, के पो होला भन्ने त्यस्तो लाग्छै लाग्दैन? त्यस्तो खासै लाग्दैन है त्यस्तो, त्यो किनभने अब भर्खरै यो घुम्ती गोठ जोडेको भए थाहा के अरे पिर लाग्थ्यो होला, केही पनि थाहा नभएको भए, केही पनि थाहा नभएको भए हामीलाई त अब लगभग मलाई त अनुभव त 30 वर्षको अनुभव छ होइन, त्यो 30 वर्षको अनुभवले त्यति पिर चाहिँ लाग्दैन। अहिले तपाईँहरू जाडो सुरु भएपछि घर नजिकै नजिकै गाउँ वरिपरिको जङ्गलहरूमा आइपुग्नुभयो, अब माथि हामी लगभग साउन असारको 15 हामी माथि पुगिन्छ, अनि असार 15 पछि हामी भदौको लास्टसम्म माथि नै बेस क्याम्प बसिन्छ, लगभग 4500-5500 हाइटमा उहाँ बसिन्छ, अनि उहाँबाट चिसो हुन थालेपछि अनि त्यहाँबाट घाँस पनि मर्न थाल्छ उहाँ, त्यहाँबाट बिस्तारै हामी अलिकति तल अलिकति तल अलिकति हप्ता दस दिन बस्दै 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 हामी गाउँ आइपुग्छौँ, मङ्सिरको 15 भनौँ न, 15 हामी मङ्सिरको 15 हामी आइन्छ, मङ्सिरको 15 आएर सि अनि त्यहाँबाट हामी अब 8-10 12-15 एक 1.5 महिना चाहिँ हामीले त्यता बारी मलिन्छ मलको रूपमा त्यहाँबाट बारी मलेपछि अनि यसरी नै पाखा कहिले उता कहिले यता कहिले उता कहिले यता कता कता चरन्छ त्यतै त्यतै हामी लागिन्छ, अनि बिस्तारै गर्मी लाग्न थालेपछि फेरि उकालो। अब होइन अब हामी लगभग यो डाँडादेखि माथि अब त्यही 2000 चाहिँ असारभन्दा अगाडि चाहिँ 2000 गइन्न, किन गइन्न भने माथि जाने त बेला हो, जानै पर्ने हो मौसमले के अरे समयले गर्दा, तर माथि जुका एकदमै धेरै हुन्छ, यो जातलाई जोगाउनु पर्ने भनेको जुका हो, जुकाले खुर्मा खाइदिएपछि त्यहाँबाट खुट्टा नटेक्ने, ढुँडो हुने, खोच्याउने यताउता हुन्छ, तर हामी जुकाले गर्दा त्यति जान त्यति माथि जान्नौँ, एकैचोटि असार 15 हामी फेरि बिचमा नबसिकन एकदमै अब 2000 एक 3500-4000 हाइटमा पुग्छौँ हामी, 81 उहाँ पुग्छौँ, उहाँ अलि जुका कम हुन्छ, त्यो बिचको चाहिँ जुका जोगाउनलाई बिचको ग्याप गरिदिन्छ, जम्प गर्नु पर्यो, ग्याप गरेर गइदिन्छ, तर फर्किँदाखेरि जुका हुँदैन, फेरि त्यही हामीले ग्याप गरेर छोडेको ठाउँबाट आइन्छ, माथि जाँदाखेरि जुका हुन्छ, जुका भएपछि हामी त्यही
पाँच छ ठाउँमा बस्ने ठाउँ नबसिकन छोडेर माथि गइन्छ। विदेश पनि जानुभयो, विदेशबाट फर्केर आएर अब आफ्नै बुबाको पेसा धानौँ भनेर सुरु गरिराख्नु भएको छ। घुम्ती गोठले भेडाले गोविन्द गौतम दाईलाई के दियो त? तपाईँले भेडा पाल्नु भएको हो कि भेडाले तपाईँलाई पालेको छ कि के छ अवस्था चाहिँ? अब भेडाले अब भनौँ न, अब भेडा मैले पालेको छु, म भेडाले मलाई पालेको छ। अब मलाई नि अब ऊ भेडाले अब भरे एक कप चिया खानु पऱ्यो भने नि अब त्यही भेडाको पैसाले खानु पऱ्यो। एक बोरा रासन ल्याउनु पऱ्यो भने त्यहीले ल्याउनु पऱ्यो। अब खेती लाउने चलन छैन, अब भ्याउँदा नि भ्याइँदैन। त्यो भएपछि अब भेडा राम्रै छ, अब बजारमा नबिक्ला के अरे व्यापार नहोला भन्ने टेन्सन छैन। जति पनि जान्छ पुर्याउन सक्यो भने मैले यो दसैँमै यो सबै लैजानु भने नि लान दिन सक्छु मेरो मूल्यमा। तर म चाहिँ फेरि व्यवसाय हो, फेरि अर्को दसैँमा के दिने, अर्को दसैँमा के दिने? अब दसैँमा नदिए नि अहिलेपछि पनि अब कतिपय साथीहरूलाई दिनुपर्छ लिए भन्छन्। अब चाहिँ नि मेरो हुने हो भने दसैँपछि पनि मैले 150-200 बेच्न सक्छु, एकदमै माग हुन्छ भेडाको। तर चाहिँ पाल्न अलिकति समस्या मान्छे नपाएर त्यही हो। भेडा पालेर के गर्नुभयो त? छोराछोरी पढाउनुदेखि लिएर घर बनाउने, घडेरी किन्ने, मान्छेको अनेक सपना हुन्छ नि, हजुर के गर्नुभयो गोविन्द दाइले? जग्गा जमिन केही जोडेको छैन, त्यही घर बनाएको छु अनि बच्चाहरू पढाएको छु अनि आफूलाई खाइ खर्च यताउता अब कर्मचारीको तलब त्यही नै हो सर। यति भेडा जोगाउनु पनि भएको छ? यति जोगाउनु पनि जोगाएको छु। भेडा नभएको भए त कि त विदेशै जानुपर्ने हुन्थ्यो होला, कि त विदेशै जानु पर्थ्यो, नत्र अरू नै केही व्यवस्था बजारतिर झरेर बजारतिर गएर फाइदा छैन सर। बजारतिर गएर अब के व्यवसाय गर्ने? अब उता गएर नि अब यस्तै नै कृषि गरौँ, फार्म खोलौँ भने अब कतिपय फार्महरू डुबेको अवस्था छ, कतिपय धेरै फार्म अब जति अब हाम्रो यो यहाँ त माथि हत्तपत्त रोग आउँदैन, रोग आउन एकदम गाह्रो हुन्छ, यहाँको वातावरण ठिक छ। अब उतातिर अब तपाईँलाई एउटा मच्छरले खायो भने पनि त्यसलाई एउटा रोग आउँछ हो नि, रोग आएकोले अब बजारतिर गएर फर्म गर्ने बस्ने भन्ने त सम्भवै छैन सर। नत्र कि त विदेश गइन्थ्यो, नत्र अब केही गरिन्थ्यो होला। अब तपाईँहरूले जति दुःख गरेर अहिले यो घुम्ती भेटघाट सञ्चालन गरिराख्नु भएको छ नि, हजुर, बुबाको पुस्तापछि तपाईँले सुरु गर्नुभयो, हजुर, तपाईँहरूको पुस्तापछि अब यो सुरु गर्ने मान्छे आउँछ कि आउँदैन? दुःख यो चाहिँ एक्ज्याक्टली हो, आउँदैन, ढुक्क हो, ढुक्क हो सर। अहिलेकाले अब माछा पुछ्रे लगभग यहाँ हाम्रो माछा पुछ्रे 8-9 गरेर मैले थाहा पाउँदा 4-5 गोठ थियो त्यस्तो भेडा। अहिले चाहिँ अब यो मैले यो अहिले बेचेँ भने अब 9-8 माछा पुछ्रे गाउँपालिकै भरि एउटा मिर्सामा छ सूर्य दाईको, त्यो सूर्य दाई लिएर मैले बेच्यो भने यो पालिकैमा हुँदैन, इतिहास मेटियो मेटियो। अन्नपूर्ण गाउँपालिकामा छन् अलिअलि, त्यहाँ चाहिँ पहिला 12-15 गोठ थिए, अहिले 4-5 गोठ छन्। नत्र हाम्रो पालिका नि अब 8-10 गोठ थिए अहिलेसम्म, म एउटाले धाने हो मसँग, कतिपयले किने बसेँ मसँग, तर उनीहरू कोही 6 महिना, कोही वर्ष दिन, कोही 2-3 महिना, कोही 4-5 पनि बसे, कोही त्यति उनीहरू तग्न सकेनन्, टिक्न सकेनन्। टिक्न नसकेपछि उहाँहरूले नि बेच्नुभयो, बेचेपछि मैले चाहिँ अब मेरो त मैले त मैले कहिलेकाहीँ त बेचिदिन्छु पनि, मैले लगभग 3-4 त बेचेँ गोठै बेचेँ। बेचेर पनि अब 1-2 महिना बस्ने ल्याउने, 1-2 महिना बस्ने ल्याउने गरेर नि लगभग 2500-2500 भेडा त मैले यताउता खरिदतिर नि ल्याएको छु है, आफ्नो थप्ने, कसैलाई आउने ल्याउने, कसैलाई दिने नि अन्त बेच्ने त्यस्तो गरेको छु सर। कसरी जोगाउने होला त दाइ? अब यसलाई जोगाउन त अब कि चाहिँ अब राज्यले पहल गरिदिनु पऱ्यो, अब राज्यले अब घुम्ती गोठ जोगाउने हो भनेदेखि अब केही पर्सेन्ट अब त्यहाँ अनुदानहरू यस्ताउति केही अब ब्याङ्कको निशुल्क ब्याज अथवा त्यस्तरी दिने हो भनेदेखि सकिएला सर, नत्र गाह्रो छ,
भाभी पुस्तैन लाग्ला अलि सजिलो बाटो हुने भने सजिलो होला अब भनम न अब मेरो मैले अब यहाँ भाइलाई 25,000 तलब दिएछु त्यही माथि अब सरकारले 8-10,000 अनुदान उसैको तलबमा अनुदान हालिदिने हो भने अब मैले 25,000 दिने सरकारले अनुदान हालेर 10-15,000 हालिदियो भने त उसको तलब त 35-40,000 हुन्छ नि त हो नि त्यो लोभले नि बस्न सक्छ मान्छे कतिपय अनि त्यहाँबाट हाम्रो फेरि यसरी नै घुम्ती गोठ पालेर अब 50-60,000 तलब दिन अलिक गाह्रो हुन्छ हो नि सधैँ आम्दानी भइराख्ने कुरो सधैँ आम्दानी भइराख्ने कुरो भएन अब 4-5 महिना त केही पनि हुँदैन मर्को पऱ्यो भने ऋण खोजेर तलब दिनुपर्छ हो नि ब्याज तिरेर 2-3 रुपियाँ ब्याज तिरेर तलब दिनुपर्छ त्यसरी दिएर पनि मान्छेलाई साध्य हुँदैन अब आफैले व्यवसाय गरी त त्यहीँ आम्दानी नभई मान्छेले तलब दिन नि गाह्रै हुन्छ यो त तपाईँको उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा परम्परासँग यहाँको मान्छेको जीवनशैलीसँग जोडिएको कुरा पनि भयो कि गोठ त होइन गोठ बस्ने गोठबाट आउने अझै पनि भैँसी गोठ भेडा गोठ बाख्रा गोठ त्यही त तर यो सँगसँगै पर्यटकीय सम्भावना पनि बोकेका हुन्छ नि यसले मान्छेहरू पर्यटकहरू आउँछन् हेर्ने यहाँ भेडा रहेछ भन्ने हेर्ने अब कतिपयले ल यहाँ भेडा रहेछ लोकल भेडा रहेछ मासु खाने भेडा खाने भनेर कतिपयले खान्छन् त्यही त नि देख्छन् एक ए यहाँ आयो भने यो उता बाटोतिर हुने बेला सिजनतिर के अरे त्यो फोटो खिच्ने मान्छे त्यति हुन्छन् त्यो ठाउँ पाइन्न भेडालाई हिँडाउनै पाइन्न त्यो कोही कसैले बच्चा समाते आएको छ कसैले केही समाते आएको छ फोटो खिचिआएको छ यस्तो रहेछ नि यहाँ त हामीले फर्स्टचोटि देखियो भन्छन् कतिपयले होइन हो नि तर राज्यले बेच्न सकेन कि है हो अब त्यो फार्मस्टे बनाएर किसानहरूलाई उही माथि नै भेडीगोठ सञ्चालन गर्नेहरूलाई एउटा व्यवस्था गरिदिने आगा पाउनेहरूलाई छुट्टै बस्ने एउटा ठाउँ बनाइदिने भने त पकाएर खाना त तपाईँले दिइहाल्नुहुन्थ्यो दिइन्छ माथि गसी त पकाउने र खाने मात्र काम हो भन्छन् फेरि गोठालोहरू होइन भेडाहरू त मजाले आफै चर्छन् दाउरा टिप्न अलि टाढा हुन्छ माथि चाहिँ दाउरा टिप्ने यसो दिउँसो एकछिन भेडासँग यसरी यहाँको झैँ बिहान देखौँ नि बेलुकासम्म खटिनु परेन उहाँ चाहिँ 2-3 घन्टा खटिएपछि त्यहाँबाट भेडाको काम पुग्यो अनि दाउरा खोज्ने पानी ल्याउने आफै पकाउने खाने आनन्द हुन्छ माथिलाई तपाईँ चाहिँ मान्छे पायो भने तपाईँको जीवनकालसम्म भेडीगोठ सञ्चालन गर्छु भन्ने छ तपाईँलाई मान्छे अब आफैले त एक्लै त सकिन्न होला मान्छे पायो भने सर अब 4-5 वर्ष चाहिँ पाल्ने सोच चाहिँ हो है हजुर नछोड्ने हुन्छ तपाईँ लागिराख्नु होला हाम्रो शुभकामना छ धन्यवाद यो भेडीगोठ सञ्चालन यसका चुनौती राज्यले गर्नुपर्ने काम कारवाहीका बारेमा हामीसँग गफगाफ गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद केही यो भन्न मन लाग्थ्यो पत्रकार भाइले सोधेन भन्ने त्यस्तो केही छ भने दाइले जोड्न सक्नुहुन्छ होइन त्यस्तो त खासै केही छैन अनि राज्यले के गरेछ भने अहिले हामीलाई घुम्ती गोठ पाल्नेलाई अब घुम्ती गोठ यसरी हामी त घुम्ती गोठ भनेको त सार्वजनिक स्थलमा घुम्ती गोठ हो र अनि त्यो राज्यको जङ्गल अब अब हाम्रो यस्तो छ नि हेर्नु न अब त्यो ऊ त्यो पारीको र यो 9 नम्बर हो 9 नम्बर त्यो साबिक 8 हो हाम्रो साबिक 9 हो अहिलेको माथापुत्री अहिलेको नि 9 भयो त्यो साबिक 8 हो त्यहाँ जाँदाखेरि हामीले त्यो सरकारी जङ्गलमा जाँदाखेरि मको परे रोयल्टी तिर्नुपर्छ क्या अनि है 1.5 लाख 1.5 लाख भन्छन् त्यो पनि अब पालिका बनाइदियो पालिका बनाएपछि अब 8 र 9 10 जोडेर साबिक बनाए के अरे माछापुछ्रे 9 बनाएपछि हामी त्यो राज्यको जङ्गलमा हामी घुम्ती गोठ गर्ने कृषि गर्ने मान्छे चाहिँ त्यहाँ जान कुनै पनि जङ्गलमा नेपाल अधिराज्यभरिको जङ्गलमा जानलाई हामीले कुनै के अरे व्यक्तिलाई सोध्नु नपर्ने कुनै ओडालाई सोध्नु नपर्ने कुनै के अरे त्यहाँको स्थानीयलाई सोध्न नपर्ने त्यस्तो बनाइदियो भने राज्यले झन् सजिलो हुन्थ्यो भन्ने हजुरलाई लाग्छ हस् नै राज्यको ध्यान आकर्षण होस् यसमा हस् नमस्कार दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ